यो दृश्य हो इलाम चिया बगानको। इलामको इतिहास बोकेको यो बगान संरक्षणको अभावमा झाडीमा परिणत भएको छ। सरकारको स्वामित्वमा रहेको इलाम चिया बगान अहिले संघाई ग्रुपले लिजमा लिएर चलाइरहेको छ, तर उचित ज्याला नपाएको भन्दै मजदुरहरूले काम गर्नै छाडेपछि चिया बगानको संरक्षणको अभावमा यस्तो अवस्थामा पुगेको हो। इलाम घुम्न आउने आन्तरिक तथा बाह्य पर्यटकको पहिलो रुझाइ बनेको इलाम चिया बगानको अवस्थाप्रति स्थानीय चिन्तित छन्। इलाम चिया बगानको चाहिँ अवस्था चाहिँ एकदम नाजुक अब भइरहेको अवस्था, दिन प्रतिदिन बिग्रत अवस्था छ यो चिया बगान। नेपालकै एउटा ऐतिहासिक चिया बगान यो इलामले टाढा टाढाबाट अब देश विदेशबाटदेखि पनि यो चिया बगानै हेर्नको लागि इलाम अब आइपुग्छन् मान्छेहरू। तर यो चिया बगानको स्थिति देख्दाखेरि मान्छेहरू उनीहरू पनि छक्क परेर नै जाने गरेको छ। निजीकरण चिया बगानको अस्तित्व र नचिता देख्दाखेरि मलाई धेरै दुःख लाग्छ, किनभने अब यो रोजगारी जति पनि मजदुरहरू रोजगारी दिएको पनि अब उनीहरूलाई खानु लाउनु। इलामको पहिचान बनेको चिया बगान निजी क्षेत्रलाई लिजमा दिएकाले स्थानीय तहले उचित कदम चालेर यसको व्यवस्थापन गर्न जरुरी रहेको स्थानीय बुद्धिजीवी केदार सापकोटाको भनाइ छ। निजीकरण भइसकेपछि यो निजीकरणमा लिने पार्टी सङ्घीय ग्रुप भन्छन्, यो कहिलेदेखि यहाँ कसै चियाको सम्मान छैन, चियाको बुट्टा सकियो, अब झारघारी भन्दा अर्को केही छैन। इलाममा सन् 1862 कर्नेल गजराज सिंह थापाले चीनबाट उपहार स्वरूप प्राप्त चियाको बिरुवा इलामको इलाम चिया बगानमा रोपेपछि नेपालमा चिया खेती प्रारम्भ भएको मानिन्छ। सगरमाथा टेलिभिजनका लागि इलामबाट बिनु खड्काको रिपोर्ट।